सीमानामा के कति खर्च लाग्छ त्यो पैसा पनि जुटाउँछौँ, श्रमदान गर्न पनि हामी तयार छौँ, लाखौँ जनता श्रमदान गर्न तयार छन्, र यो भूमिको रक्षा गर्नको निम्ति हामीसँग आर्थिक भौतिक अब के आवश्यकता पर्छ त्यो सम्पूर्ण योगदान दिन हामी तयार भएर बसेका छौँ। नेपालको सिमानालाई व्यवस्थित गर्नुपर्छ, यसमा तारबार पर्खा लगाउनुपर्छ भन्ने अभियान अहिले जल्दो बल्दो रूपमा उठिराखेको छ, र यही विषयमा कुराकानी गर्नको लागि मसित चलचित्रका नायक पनि हुनुहुन्छ, र यो खास गरिकन सिमानामा तारबार लगाउनुपर्छ भन्ने अभियानमा लागिराख्नुभएका एकजना राष्ट्रवादी व्यक्तित्व नवल खड्का आज मसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद, नमस्ते हजुर। खास गरिकन तपाईँको अब चलचित्र क्षेत्रभन्दा पनि आज यो समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ, र भर्खरै मात्र तपाईँ लगायत तपाईँको टिमले जुन सर्वोच्च अदालतमा चाहिँ यो हाम्रो सिमानालाई व्यवस्थित गर्नुपर्छ, यसलाई चाहिँ काँडे तार अर्थात् पर्खाल लगाउनुपर्छ भन्ने जुन तपाईँहरूले चाहिँ रिट हाल्नु भएको थियो नि, त्यसमा चाहिँ कारण देखाऊ आदेश सर्वोच्चले जारी गरेको अवस्था छ, यसमा अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न खड्काजी। अब खास गरेर हामीले निकै लामो समयदेखि सीमा नियमन गर्नु पर्यो, सिमानामा चाहिँ काँडे तार बार लाउनु पर्यो भनेर अभियान चलाउँदै आयौँ, र त्यस मुताबिक हामीले राज्यलाई पनि झकझकायौँ, नेताहरूलाई पनि भन्यौँ, र एक खालको आम देशभक्त नागरिकहरू संसारभरि छरिएका नेपालीलाई एउटा जागरण पैदा गर्ने काम पनि गर्दै आयौँ विगत लामो समयदेखि। त्यो 10,000 चलचित्र निर्माण गर्दादेखि नै यो विषयहरूलाई अझै सिमानाको विषयलाई चाहिँ नै हामीले चाहिँ विषयवस्तुलाई महत्त्व दिँदै आएका थियौँ, र अहिले पछि आइसकेपछि राज्यबाट त्यसको सुनवाई नभइरहेको अवस्थामा र पछिको अवस्था त तपाईँले भन्नुभयो लिपु लेक, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका भूमिहरू जहाँ अतिक्रमण मात्रै गरेन, जहाँ चाहिँ हाम्रै जमिनलाई पनि भारतले हडपेर नक्सा निकाल्यो, नक्सा मात्रै निकालेन, हाम्रो चाहिँ अब बाटै उनीहरूले उसले निर्माण गरेर चाहिँ हाम्रो जमिनको उद्घाटनसम्म गरे भनिसकेपछि भारतीयहरूले अत्यन्तै यो अझै ज्यादा भयो, र आम देशभक्त नागरिकहरूले चाहिँ यसलाई चर्को रूपमा यो आवाज उठाउँदै आउनुभयो, र राज्यबाट हामीलाई जुन रूपले विगत लामो समयदेखि हामीले यी कुराहरू उठाउँदै आउँदाखेरि राज्यबाट जुन तदारुकता अथवा जुन खालको चाहिँ सोचका साथ गति लिनुपर्ने हो, त्यो गति नलिएका कारणबाट अब यसरी मात्रै भएन, अब सीमा सम्बन्धी विषयलाई चाहिँ हामीले सर्वोच्च अदालत मा निवेदन दिउँ, रिट दायर गरौँ, र सर्वोच्च अदालतमा अहिले सीमा सम्बन्धीको स्पष्ट कानुन पनि बनिन सकेको कारणले हामीले सीमा संरक्षण र सीमा सुरक्षाका निम्ति चाहिँ कानुन बनाइयोस्, सँगै अध्यागमन सम्बन्धी कानुन बनाइयोस्, र अर्को चाहिँ जुन सशस्त्र प्रहरी बल सीमा सुरक्षा हाम्रो सीमाको रक्षा गरिरहेको छ त्यो सम्बन्धी पनि चाहिँ कानुन बनाएर सिमानामा काँडे तार बार लगाउनु पर्यो भनेर हामीले रिट दायर गरेका थियौँ हजुर। म लगायत अर्को हाम्रो वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटाजी अनि सुभाष विश्वकर्मा र गीता शाह गरेर हामी चारजनाले रिट निवेदन दिएका थियौँ, र सर्वोच्च अदालतले अस्तिको दिन मात्रै हामीलाई चाहिँ अग्राधिकारसहित सरकारलाई सीमा यो चाहिँ कारण देखाओ आदेश जारी गरेको छ, र हामीले हाम्रो माग मुताबिक सर्वोच्च अदालतले चाहिँ एक स्टेप हाम्रो पक्षमा फैसला गरेको छ, हाम्रो पक्षमा भन्नाले 3 करोड नेपाली देशभक्त नागरिकको पक्षमा फैसला गरेको छ, र अब कारण देखाओ आदेश सरकारका नाममा आदेश जारी भइसकेपछि अब सरकारले त्यसको विषयमा के कसरी जान्छ, र अब पछिका दिनमा हाम्रो तर्फबाट बहस हुने, बहस पैरवी हुने, र चाहिँ 3 करोड नेपालीको चाहना र भावना मुताबिक सर्वोच्च अदालतले चाहिँ निर्णय गर्छ भन्ने विश्वासका साथ हामी अहिले चाहिँ न्यायालयको ढोका ढक लगाएर न्याय मागिरहेका छौँ कि हाम्रो देशको हाम्रो सीमाको सुरक्षा होस्, हाम्रा जनताका सुरक्षा होस्, र हाम्रो चाहिँ सीमानामा काँडे तार बार लाउनु पर्यो भनेर हामी अदालत पुगेको छ। तपाईँले यो भन्दै गर्दा जस्तो नेपाल र भारत बिचको भनौँ न हाम्रो खुला सिमाना 1,880 किलोमिटर यस्तै छ भन्ने कुरो छ होइन, अब यो खुला सिमाना खुला क्षेत्रमा जस्तो धेरै चाहिँ हाम्रो सिमानाहरू मिचिएको अवस्था छ, जङ्गे पिलरहरू सारिएको अवस्था छ, कति चाहिँ मिसिङ भएका भनौँ न हराएको अवस्था छ, यसलाई कसरी कुन आधारमा चाहिँ काँडे तार लगाउने भन्ने पनि त एउटा प्रश्न त छ नि त हामीसँग, यसलाई कसरी सोच्नु भएको छ यो जनताहरूलाई बताइदिनु? यसलाई व्यवस्थित गर्नु पर्यो, सबभन्दा कुराको त सिमाना हाम्रो कहाँ हो त्यो चाहिँ त्यसको निर्कोल गर्नु पर्यो राज्यले भन्ने हामीले स्पष्ट रूपमा भनेका छौँ, र त्यसको माग हामीले बारम्बार गर्दै आएका छौँ, र त्यो मुताबिक इपिजी एउटा चाहिँ नि पहिला बनेको पनि थियो, तर त्यसको त्यो जुन रिजल्ट आएको हो त्यसको जुन मतलब निकालिएको थियो चाहिँ त्यसबाट चाहिँ अनुसन्धान गरेर त्यो अहिले भारत
भारतीय सरकारले अथवा मोदी सरकारले त्यो बुझ्न नमानेको कुरा तपाईँहरूकै मिडियाबाट त्यो कुरा आइसकेको छ र हामीले के भनेको भने सीमा सम्बन्धी कुनै पनि व्यवस्था गरिएको छैन, सीमा सुरक्षा सम्बन्धी चाहिँ नि नियम कानुन पनि अहिलेसम्म बनेको रहेनछ। त्यसो भएको कारणले पहिला स्पष्ट रूपमा अन्तर्राष्ट्रिय चाहिँ नि अब जस्तो विभिन्न मुलुकहरूमा चाहिँ काडे तार लगाएको अथवा तारजाली लगाएको वाल लगाएको हामीसँग चाहिँ 40 बढी मुलुकहरूले चाहिँ सिमानामा तारबार गरिसकेको अवस्था छ भनेपछि त्यहाँको एक्ट त्यो भन्छ अरे उसलाई पनि हामीले चाहिँ मध्यनजर गरेर ती कुराहरूलाई पनि आधार मानेर सिमाना नियमन गरेर चाहिँ यसलाई कुटनीतिक तौरबाट अब सम्भव छैन भने राजनीतिक हिसाबबाट पनि यसलाई प्रयत्न अब गरेको हो अब त्यो पनि सम्भव होइन। न्यायालयबाट हाम्रो लागि के उपयुक्त हुन्छ त्यो उपयुक्त कानुनसहित चाहिँ सिमानामा कायदा पार लगाऊ त्यही कानुनकै हामीले चाहिँ अहिले बढाउनु पर्यो भनेर नै हामी गएका हौँ। अब कानुन बन्नु पर्यो भन्ने कुरा हो, कसरी लाउने के गरेर लाउने हाम्रो चाहिँ त्यो स्पष्ट रूपमा चाहिँ सरकारले आदेश निर्देशन त्यो मुताबिक गरियोस् भनेर हामीले कानुन नै मागिरहेका छौँ। त्यसकै लागि हामी गएका हौँ। जस्तो भारतको चाहिँ अरू छिमेकी भनौँ न पाकिस्तानसित त उहाँहरूको एउटा अत्यन्त तनावपूर्ण सम्बन्ध पनि छ, त्यहाँ चाहिँ बोर्डरलाई व्यवस्थित गरिसकिएको अवस्था छ। यतापट्टि बङ्गलादेशसँग पनि उहाँहरूले चाहिँ तारबारको कुरा गर्नुभएको छ, बर्मासित पनि भइराखेको छ, नेपालसँग चाहिँ भारत गर्न चाहँदैन नि त यो होइन। त्यही त म भन्दैछु इन्डिया जबकि पाकिस्तान भन्ने देश पनि र बङ्गलादेश भन्ने देश पनि पहिला इन्डियाकै हो, त्यसकै भूमि हो र त्यो आफ्नै तपाईँको एउटै माटोमा जन्मिएका हुर्किएका बढेका सहोदर दाजुभाइ हुन् उनीहरू र पछि उनीहरू छुट्यो, पाकिस्तान बन्यो, बङ्गलादेश बन्यो, तर आफ्नै दाजुभाइ छुटिएर जाँदाखेरि पनि उनीहरूले तारबारको आवश्यकता महसुस गर्यो, त्यहाँ वालको महसुस गर्यो। तर एउटा स्वतन्त्र देश हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुक होइन, यस्तो भूमि भएको एउटा चाहिँ जुन देशप्रति उसले चाहिँ लाउन नचाहनुको कारण भनेको त्यही अब हामीले चाहिँ बारम्बार भनिरहेका छौँ नि, त्यस्तो देशसँग उसँग आफै छुटेर गएको सोदर भाइसँग चाहिँ उसले तारबार लाउनु पर्ने अनि हामी स्वतन्त्र देश सार्वभौम सत्ता सम्पन्न हाम्रो भूमि भएको नेपालप्रति उसले लाउनु नपर्ने, यसको कारण भनेको नेपालप्रति भारतको हेर्ने दृष्टिकोण चाहिँ तपाईँको हामीप्रति गिद्धी नजर उसले लागेको छ। यहाँका स्रोत साधनहरू अब विभिन्न समयमा तपाईँ हामीलाई सबैले थाहा छ गलत सन्धि सम्झौता गर्न लगाएर अब हाम्रा नेताहरू पनि कस्ता छन् भने यो भूमि जोगाउनको लागि आज चाहिँ नि सबभन्दा गाह्रो नै हाम्रो लागि यो मुलुकको लागि यहाँका चाहिँ जनताका लागि देशभक्त नारीको लागि सबभन्दा ठुलो शत्रुको रूपमा हाम्रै नेता खडा भएका छन्। हजुर, हाम्रो भूमि कसरी बचाउने, हाम्रो माटो कसरी बचाउने र यति कतिखेर हाम्रो नेताहरू चाहिँ अन्तर्घात गर्छन्, यो देश सुम्पिन्छन् अथवा कुन चाहिँ गलत सन्धि सम्झौता गरेर हामीलाई चाहिँ गुलाम बनाउँछन् भन्ने कुराको हामी एक देशभक्त नागरिकहरू रात दिन चिन्ता गरेर बस्नुपर्ने जागै रहनुपर्ने जो परिस्थिति सिर्जना गरेका छन् एक त हाम्रा नेताहरूले र त्यो नेताहरूको कारणबाट उनीहरूले चाहिँ उनीहरूका चाहिँ दिल्लीका शासकहरूले चाहिँ हाम्रा नेताहरूलाई गुलाम बनाएर बेला बखतमा उनीहरू चाहिँ अरौटे भरौटेका रूपमा काम गरेर दाना पानी खुवाएर जुन प्रकारले चाहिँ गरिरहेका छन् र त्यो कारणले गर्दा ती नेताहरूका कारणबाट उसले हामीमाथि धावा बोलिरहेको छ र उसले गर्न नचाहनुको पछाडिको कुरा भनेको यो देशलाई हिजोको जस्तो लेन्डुप दोर्जेहरू जो सिक्किमलाई चाहिँ नि आफ्नै भूमि आफ्नै देशलाई गाम्नको निम्ति उसले जसरी भूमिका खेल्यो त्यसै गरी यहाँ लेन्डुपेहरू तयार गरेर नेपालमा पनि लेन्डुपेहरू तयार गरेर यो नेपाल भन्ने देशलाई उसको एउटा प्रान्त बनाउन चाहन्छ भारत र त्यो प्रान्त बनाउने कुरामा अहोरात यहाँ चाहिँ बिना वर्दीमा चाहिँ खटिरहेका छन् हाम्रा चाहिँ यहाँ केही बुद्धिजीवी भन्ने केही नेताहरू पार्टीका नेताहरू। यसमा जोड्न चाहन्छु खास गरिकन भारतले गत नोभेम्बर 2019 जुन चाहिँ हाम्रो यो लिम्पियाधुरा लिपुलेक क्षेत्रलाई चाहिँ उसको नक्सामा समावेश गरेर जारी गरिसकेपछि नेपालले वार्ताको लागि पहल पटक पटक गर्दा पनि वार्ता भारतले टार्दै आएको अवस्था छ, परराष्ट्र मन्त्रीजीले सार्वजनिक रूपमा भनिसक्नुभयो। अब अहिले पछिल्लो समयमा पनि हाम्रो जुन तनाव छ यो लिपुलेक हुँदै उहाँहरूले बनाउनु भएको बाटोको सम्बन्धमा, अब कहिले कोरोनालाई कोरोना पछाडि वार्ता गर्ने भन्छन्, कहिले चाहिँ अब तपाईँको यो इस्युमै नबोल्ने भन्छन्, कहिले चाहिँ त्यहाँका सेनापति चाहिँ भारत भनौँ न चिनको इसारामा नेपाल चाहिँ उम्लिरहेको छ चम्किरहेको छ भन्छन्। अब यो भारतलाई यस्तो अवस्थामा के गर्ने सर, एउटा छिमेकीको यो कुन किसिमको रवैया हो बताइदिनुहोस् न आज। यो के हो भन्दाखेरि अब मैले बुझाएअनुसार होइन र विज्ञहरूले भनेअनुसार र हाम्रो देशका नेताहरूले अघि पनि मैले बोले हामीलाई सबभन्दा खतरा छ भने हाम्रै देशका नेताबाट छ, नेपालको सार्वभौमता हाम्रो भौगोलिक अखण्डता हाम्रो स्वतन्त्रतामाथि कसैले अप्ठ्यारो पारिरहेको छ भने हाम्रै नेताले हाम्रै देशका नेताले पारिरहेछन् भनेर मैले अघि भने। त्यो कसरी भन्दाखेरि हिजोको दिनमा विभिन्न सन्धि सम्झौताको कुरा पनि मैले उठाएँ, अस्तिको अब त्यो महाकाली सन्धि गर्दाखेरि पनि तपाईँ हामीलाई सबैलाई थाहा छ त्यो
महाकाली सन्धि गर्ने बखतमा चाहिँ सीमा कहाँसम्म भने त्यतिखेरै क्लियर गरिदिएको भए सायद आज यो दिन देख्नु पर्दैन थियो र त्यो महाकाली सन्धि गलत छ यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो पार्छ भनेर त्यतिखेर पनि विद्रोह भएकै हो त्यतिखेर पनि देशभक्त नेताहरू देशभक्त जनताहरूले कोकाल मचाएकै हो तर पनि हामीलाई के देखायो राम्रो एउटा सपना देखायो राम्रो एउटा चाहिँ समृद्धिको बाटो हुन्छ भनेर उनीहरूले देखाए र त्यस महाकाली सन्धि गर्दाखेरि त्यसबाट चाहिँ त्यो पानी र तपाईँको चाहिँ त्यसबाट उब्जेको बिजुलीबाट चाहिँ वर्षमा हामीले 1,20,000,000,000 भन्दा बढी पैसा आम्दानी हुन्छ त्यो पैसाले गर्दाखेरि हामी चाहिँ एकदमै हाम्रो देश अत्यन्तै विकासको स्वर्णिम युगमा प्रवेश गर्छ भनेर यिनै नेताहरू जो जीवितै छन् अहिलेका पक्ष अथवा विपक्ष सत्तामा अथवा विपक्षमा मुख्य रूपमा चाहिँ उहाँहरू नै हुनुहुन्छ र आजको दिनमा त्यो 1,20,000,000,000 पैसाले चाहिँ विकासको समृद्धि अथवा के भयो र आज त्यो कुन आँटामा र कुन साहसमा चाहिँ भारतले हाम्रो चाहिँ नक्सै उतातिर लिपुलेक लिप्यातिर कालापानीको पाऱ्यो भन्दाखेरि अब यस्ता खालका मान्छेहरू लोन्नुपेहरू केही चाहिँ मैले भने सबैलाई म भनिरहेको छैन विभिन्न पार्टीभित्र पनि देशभक्त राष्ट्रभक्त होइन यो देशको मान्छेहरूको यो देशको भूमिको रक्षा गर्नको निम्ति धेरै नेताहरू हुनुहुन्छ धेरै देशभक्त नागरिकहरू हुनुहुन्छ तर थोरै सीमित मान्छेहरू स्वार्थले चाहिँ लिप्त भएका मान्छेहरूले गर्दाखेरि हामीलाई हेप्ने र हामीलाई चाहिँ नि गिराउने हामीलाई चाहिँ दास बनाउने मनोवृत्तिबाट चाहिँ नि बारम्बार चाहिँ नि उनीहरूको खेताला अथवा दिल्लीका चाहिँ गोठाला मालिक चाहिँ दिल्ली छ अनि यहाँ चाहिँ हाम्रा नेता भन्छौँ हामी तर हाम्रा नेता नै कसैका गुलाम छन् क्या अनि त्यो गुलाम गर्ने हाम्रो नेताहरूले अनि हामीलाई पनि गुलाम बनाउनलाई ऊ एक्सर्साइज गरिरहेको छ त्यसो भएको कारणले गर्दा उसले हेपेर हामीलाई मान्छे नगरेर हाम्रो देशभक्ति भावना जो प्रकट भएको छ नेपाली जनताको देशभक्तिपूर्ण भावनामाथि पनि उसले शङ्का गरेर भारतले यो कुरा गरिरहेको छ नत्र भने हामीलाई चाहिँ कोरोनापछि हामी चाहिँ वार्ता गर्नुपर्ने र यही कोरोनाको बिचमा पनि चाइना र बिचमा त कुराकानी भइरहेको छ युद्ध पनि भइरहेको छ तर साथै वार्ता पनि भइरहेको छ उनीहरूले धेरैपल्ट वार्ता पनि गरिसकेको छ भनेपछि नेपाललाई चाहिँ वास्ता नगर्ने नेपाललाई नटेर्ने नेपाललाई चाहिँ के अरे चाहिँ यत्रो महत्त्वपूर्ण विषय हाम्रो जमिन मिचिरहेको छ नक्सा मिचिरहेको छ हाम्रो बाटो मिचे हाम्रो जमिन मिचेर बाटो बनाइरहेको छ तर बोलिरहेको छैन उसले वास्ता गरिरहेको छ भनेको यिनीहरूले यिनीहरूको खुट्टी कति छ यिनीहरू कति नाच्न सक्छन् यिनीहरूको सबै कुरा आनी बानी यिनीहरूको दाना पानी सायद धेरै नेताहरूको चाहिँ को चाहिँ के भन्छ त्यसलाई मालिक अथवा प्रभु चाहिँ सायद दिल्ली भएको कारणले दिल्लीको शासक भएको कारणले गर्दाखेरि आज यी काम गर्ने नोकरहरू कराउँदाखेरि उसलाई वास्तै छैन उसलाई मतलबै छैन किनभने तिमीहरू कत्रा हो तिमीहरूको खुट्टी कत्रा छन् मलाई सबै थाहा छ भनेर हेपेर यो हामी जस्तो देशभक्त नागरिकको भावनामाथि पनि कुठाघात गरिरहेको हो भन्ने मलाई लाग्छ हजुर खड्काजी यो खास गरिकन तपाईँहरूले जसरी सर्वोच्च अदालतलाई गुहार्नु भयो कि नेपालको सिमानालाई व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा र अदालतले सरकारलाई कारण देखाउ चाहिँ आदेश अग्राधिकारसहित दिइसकेको अवस्था छ भनेपछि तपाईँहरूले पनि केही कन्सेप्ट बनाउनु भएको छ भोलि सरकारले चाहिँ आफ्नो भनौँ न बजेट अर्थात् कुनै किसिमले चाहिँ सिमानालाई व्यवस्थित गर्न सक्ने अवस्था रहेन भने जस्तो जनताहरू नेपाली धेरै संसारमा रहनुभएका नेपाली दाजुभाइहरूको कुरा म सामाजिक सञ्जालतिर हेर्छु उहाँहरू चाहिँ हामी अनुदान भनौँ न श्रमदान जे पनि गर्न तयार छौँ भनेर भन्नुहुन्छ के यो सीमालाई व्यवस्थित गर्नुपर्ने अवस्था जस्तो सरकारले गरेन भने हामी यो जनस्तर भन्छ नि यसरी पनि जाने हो केही योजना हो कि के छ तपाईँहरू हामीले मुख्य कुरा त के हो भने सीमा संरक्षण सीमा सुरक्षा सम्बन्धी पहिला त नियमै चाहियो कानुनै चाहियो त्यो कानुन बनिसकेपछि हामीले के भनेका छौँ भने त्यसको दायित्व जमिनको संरक्षण गर्ने यहाँका जनताको संरक्षण गर्ने दायित्व भनेको कसको हो भन्दा सरकारको हो सरकारले यदि चाहिँ काडेतारबार लाउनको निम्ति पर्खाल लाउनको निम्ति अथवा तारबार लाउनको निम्ति कुनै पनि एउटा चाहिँ त्यहाँ बाउन्ड्री चाहिँ तयार गर्नको निम्ति राज्यसँग हामीसँग बजेट छैन हामी सकिँदैन भन्ने खालको उसलाई लाग्छ भने सरकारसँग हामीसँग पैसा छैन हामी गर्न सक्दैनौँ यदि सरकारले भन्छ भने त्यसको जिम्मेवारी हामी अभियन्तालाई दियोस् हामी पूर्व पश्चिम जुन अब हुन त अब टिस्टादेखि काँगडासम्म नै बनाउने चाहना हो तर त्यो खुम्चेर मेची र कोसीमा जो खुम्चेको हाम्रो भूमि छ त्यो बिचको जमिन जुन घुमेको 72 ठाउँमा हाम्रो जमिनहरू अहिले उसले मिचेको छ त्यो फिर्ता लिएर 60,662 हेक्टर जमिन जो मिचेको फिर्ता लिएर त्यो ठाउँमा चाहिँ काडेतार बार लाउनको निम्ति मैले म स्पष्ट रूपमा के भन्छु भने हामीले सर्वोच्च अदालतमा रिट निवेदकले पनि के भनेका छौँ भने त्यो एउटा बुदामा यदि सिमानामा काडेतार बार लाउनको लागि चाहिँ सरकारले सक्दैन सरकारले आह्वान गर्छ भने हामीसँग भएको जे जुन हामीसँग सम्पत्ति छ त्यो सम्पत्ति पनि हामी दिन तयार छौँ सिमाना काडेतार बारको लागि भनेर रिट निवेदक हामीले भनेका
चर्चा पनि छौँ त्यहाँ निवेदनमै पनि र सँगै के हो भन्दाखेरि यदि त्यो नियमन गरेर सरकारले हामीलाई त्यो दायित्व हामी सक्दैनौँ सरकारले सकेन र तिमीहरूलाई जिम्मेवारी भयो र एउटा कानुनी बाटो हामीलाई चाहिँ उसले देखाइदिन्छ भनेदेखि त्यो हाम्रो सम्पत्ति पनि दिन्छौँ त्यसले त पुग्दैन तर देशभक्त नागरिकहरू जो विश्वभरि छरिएका नागरिकहरूले बारम्बार तपाईँले भने जस्तै विभिन्न सामाजिक सञ्जालहरूमा लेखेको भनेको मलाई पनि भन्नुभएको छ ती उहाँहरू जस्ता मान्छेहरू हामी सबै चाहिँ एउटा कोष खडा गरेर सिमानामा के कति खर्च लाग्छ त्यो पैसा पनि जुटाउँछौँ श्रमदान गर्न पनि हामी तयार छौँ लाखौँ जनताहरू श्रमदान गर्न तयार छन् र यो भूमिको रक्षा गर्नको निम्ति हामीसँग आर्थिक भौतिक अब के आवश्यकता पर्छ त्यो सम्पूर्ण गुण कुराहरू चाहिँ गर्न योगदान दिन हामी तयार भएर बसेका छौँ त्यो मानसिकता हामीले तयार बनाएर बसेका छौँ त्यस कारणले सर्वोच्च अदालत गएर यस सम्बन्धी सीमा सम्बन्धी सुरक्षा सम्बन्धी चाहिँ कानुन बनाइदिनुहोस् भनेर हामीले बिन्ती पत्र चढाएका हौँ अनुरोध गरेका हौँ नेपाल भारतको भूभाग चाहिँ खुला रह्यो भनेदेखि हामीले जति भूभाग अहिलेसम्म गुमाएका छौँ हाम्रो मिचिएको छ यो गति हाम्रो नक्सामा नै भनौँ न नक्सा नै फरक आउन सक्ने सम्भावना पनि होला होइन नक्सा त फरक पारिनिसक्यो नि लिपुलेक लिम्पियाद्र कालापानीसम्म हाम्रो नक्सा पाइन्छ त्यही त अब यसरी नै एउटा सानो भूमि भएको हाम्रो नेपाल जस्तो चाहिने देशलाई उसले कहिले एक भित्ता कहिले एक हात कहिले चाहिने एउटा गाउँ एउटा टोल गर्दै गर्दै तपाईँको आज चाहिँ अब मान्छेहरू हाम्रै नेपालीहरू चाहिँ लाल पूर्जाहरू चाहिँ हातमा हेर्ने अनि पारिपट्टि हेर्दाखेरि आफ्नो जमिनमा चाहिँ उब्जनी भएको उब्जनी गरेर चाहिँ भारतीयहरूले लगेको र ठुलो ठुलो रमुती भएर बस्नुपर्ने सीमाका चाहिने लाखौँ जनताहरूको पीडा छ होइन त्यहाँ विभिन्न खालका चाहिँ अपराधिक गतिविधिहरू यो दुनियाँ कुराहरू जो चाहिँ जमिनी मिस्नेदेखि लिएर जुन खालका घटनाक्रमहरू छन् अब यो त्यस कारणले पनि अब सिमाना नियमन गरेर अहिलेको यो महामारी हेर्नुहोस् अब झन् तपाईँको कोरोनाले गर्दाखेरि पनि आज प्लेनबाट चाहिने अथवा अन्य मुलुकबाट आउँदाखेरि 5-10% चाहिँ आयो होला महामारी लिएर तर 90%भन्दा बढी त ओपन बोर्डरको कारणबाटै नै मान्छेहरू लिएर आयो नि त त्यस कारणले गर्दा सीमा नियमन गर्नुपर्ने जरुरी देखियो र यो उहिले गर्नुपर्ने काम हो धेरै ढिला भइसक्यो त्यसो भएको कारणले गर्दाखेरि त्यही भारतकै कुरा गर्दाखेरि पनि किन भारतसँगै कुरा भएकोले भारतले पाकिस्तानतिर चाहिँ तारबार लाउन हुने आफ्नै चाहिने भाइ दाजुभाइसँग एउटै मतलब चाहिने नाप्य नक्सा भएको उनीहरूको त सोधार दाजुभाइ हुन् त्यसै गरी बङ्गलादेशतिर लाउन हुने होइन म्यानमारतिर तारबार लाउने नेपालतिर लाउन हुने भन्ने कुरा के छ आज चाहिने ल ठिकै छ चाहिने अब ट्रम्प हेर्नुहोस् यहाँ तपाईँको अमेरिका जस्तो शक्तिशाली राष्ट्रले सुद्धा मेक्सिकोपट्टि चाहिँ आज 1000 किलोमिटरभन्दा बढी चाहिने भूभागमा चाहिँ आज ट्रम्प वाल भनेर लगाइरहेको छ भनिसकेपछि अहिलेको यो माग हो यो भूगोल बचाउनको निम्ति यो यहाँका मान्छेहरू बचाउनको निम्ति अब सिमाना नियमन गरेर तारबार लाउनै पर्छ र चाहिँ एउटा पासपोर्टको सिस्टम गर्नुपर्छ पासपोर्ट सिस्टम गर्दाखेरि चाहिँ त्यहाँ नजिक भएका मान्छेहरूलाई जुन तरिकाबाट चाहिँ त्यहाँको छिमेकीहरू अथवा नजिक भएकाहरूलाई चाहिँ बरु पटक्कै भिसा दिने के जहाँ चाहिँ 10 पल्ट पनि ओर्दो गर्दा केही समस्या नपर्ने हिसाबले पटक्कै भिसा दिने हो हामी जस्तो बाहिरबाट जाने मान्छेलाई एकपल्टको अब कति दिनसम्मको दिने त्यो खालको व्यवस्था गरेर कति गए को आए त्यसको सबै चाहिँ जसरी अरू देशहरूमा जाँदा गरिन्छ त्यस्तै नगरेसम्म यो मुलुकमा चाहिँ यसलाई यसको चाहिँ हामीलाई चारैतिरबाट उसले एकातिर जमिन मिच्ने एकातिर हाम्रो नदी नालाहरू उसले क्याप्चर गर्ने बर्खाको टाइममा चाहिँ अब तपाईँको चाहिँ सबै बाँधहरू चाहिने ढोकाहरू लगाइदिने र नेपाली जनता भूमि सबै डुबाएर यहाँ तहनस बनाउने अनि तपाईँका चाहिँ तराईमा अङ्कित नागरिकहरूलाई छिराएर चाहिँ तपाईँको भोलि फिजीकरण गर्ने जस्तो प्रयत्नहरू चाहिँ विगत लामो वर्षदेखि निरन्तर रूपमा भइआएको छ त्यसैले उसले कुनै पनि ठाउँमा उसले छोडेको छैन जहीँ त्यहीँ उसले एकदमै छिद्र तरिकाबाट यताबाट उताबाट चारैतिरबाट घेराबन्दी गरिसकेको छ देश भएको कारणले गर्दा अब सिमानामा कारबार लाउनु जरुरी छ र पासपोर्ट सिस्टम गर्न जरुरी छ यसको लागि हामी अभियन्ता जे जस्तो मूल्य चुकाउनुपर्छ त्यो चुकाउन हामी तयार छ सर यो खास गरिकन नेपालको भूभाग जुन मिचिएको भूभाग समेटेर नेपालले जुन नक्सा जारी गर्यो नि त्यो पछाडि चाहिँ अब यहाँ धेरै किसिमको तरङ्गहरू पैदा भए नेपाल भारतको तनाव अनि विभिन्न बुद्धिजीवीहरूका फरक फरक कुरा त सुन्यो पछिल्लो समय चाहिँ केही मिडिया हाउसहरूले अर्थात् भनौँ न सार्वजनिक रूपमा एकैचोटि चाहिँ तपाईँको चिनले चाइनाले पनि नेपालको भूभाग मिचिएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको समाचार पनि ल्याउनु भयो सरकारी तौरबाट आएको छ त्यस्तो कुनै आँकडा छैन तथ्याङ्क छैन त्यो तथ्याङ्कको हवाला दिएर चाहिँ उहाँहरूले चाहिँ चिनले पनि मिचेको छ भनेको छ भारतसित हाम्रो यो अहिलेको जुन समस्या हो
त्यता त्यो कुरालाई त्यो भनौँ न प्रायोजित त्यस्ता खालका कुराहरू ल्याएर चाहिँ यो समस्यालाई के बाँड्न खोजेको, यसलाई चाहिँ भनौँ न डिस्ट्र्याक्ट गर्न खोजिएको कि के हो सर? यो मलाई लाग्छ, देख्नुहुन्छ मलाई लाग्छ अब सिमानाको निकै समयदेखि मैले चाहिँ अब चलचित्रको मार्फतबाट ती फिल्महरू बनाउने दस गजा बनाउँदै गर्दा, भिन्नता बनाउँदै गर्दा, अहिले काडेतार अभियान चलाउँदै गर्दा, काडेतार फिल्म निर्माणको पनि मैले दौरानमा थिएँ, त्यो सबै कुरालाई हेर्दै जाँदाखेरि मलाई के लाग्छ भने चाइनातिर त्यति धेरै समस्या छैन, सानातिना समस्या सामान्य होला, त्यो भनेको ठुलो विषय छैन। त्यस कारणले गर्दा यो अहिलेको चाहिँ अब जसरी कुराहरू चाइनाले पनि मिचेको छ भनेर चाहिँ विभिन्न मिडियाहरूबाट, विभिन्न व्यक्तिहरूबाट, त्यसको चाहिँ पक्षबाट अथवा विपक्षबाट जसरी चाहिँ कुराहरू आइरहेको छ, यो नितान्त माइन्ड डाइभर्ट गर्न खोजिएको हो। र जस्तो लिपुलेको केसमा चाहिँ भारत र चाइना बसेर जुन चाहिँ नेपाललाई नसोधिकन त्यो चाहिँ उनीहरूले एग्रिमेन्ट गरे, त्यो चाहिँ चाइनाको मिस्टेक हो, त्यो चाहिँ ठुलो गल्ती हो, त्यो सुधार्नुपर्छ चाइनाले, मेरो स्पष्ट कुरा हो। बाँकी अन्य कुरामा त्यस्तो समस्या चाइनातिर छ जस्तो मलाई लाग्दैन, र जुन कुराहरू आएका छन् त्यो अति रञ्जित गरिएको हो, र भारतले मात्रै होइन चाइनाले मिचेको छ भनेर चाहिँ भारतलाई राम्रो देखाउनको निम्ति र चाइनालाई चाहिँ खराब देखाउनको निम्ति यो चाहिँ प्रायोजित रूपमा चाहिँ षड्यन्त्र गरिएको हो। र ती चाहिँ विभिन्न रूपमा अब विभिन्न एजेन्टका रूपमा जसरी चाहिँ तलब भत्ता भनिन्छ नि, विभिन्न चाहिँ मासिक खाने तलब खाने र आफ्ना छोराछोरीलाई चाहिँ अब स्कलरसिपमा चाहिँ पढ्न पठाउने पढिरहेका त्यस्ता व्यक्तिहरू तमाम सानोदेखि माथिसम्म नै उसले चाहिँ एउटा फिट गरिसकेको अवस्थामा त्यस्ता मान्छेहरूलाई प्रायोजित रूपमा चाहिँ ल अब यतिखेर तिमीहरूले बोल्ने भनेर बोल्नलाई लगाइएको हो। र यो कुरा चाहिँ वास्तवमा यो भनाइप्रति यिनीहरूले जुन तरिकाले अतिरञ्जित गरेको छ यसमा कुनै सत्यता छैन, यो भ्रम नपर्दा हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब अर्को एउटा विषय खास गरिकन तपाईँहरू यो राष्ट्रियवादी एउटा आन्दोलन जस्तो यो काँडेतारको विषय उठाइराख्दाखेरि अङ्गीकृत नागरिकताको एउटा ठुलो बहस अझै पनि तात्तिएकै छ, सेलाएको छैन। खास गरिकन यो विदेशी बुहारीहरू जो विवाह गरेर नेपालमा आउँछन् उनीहरूलाई चाहिँ 7 वर्षपछि नागरिकता दिने भन्ने कुराको विरोधमा प्रमुख प्रतिपक्षी दल जो छ नेपाली कङ्ग्रेस, 2007 सालदेखिको एउटा क्रान्तिको नेतृत्व गर्दै आएको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस र जसपा जस्ता पार्टीहरूले यसको खुलियाम विरोध गरे, तपाईँको चाहिँ आगो बाल्छौँ तराईमा भन्ने खालका कुराहरू पनि आए। यसलाई कसरी हेर्नुहुन्छ? विदेशी बुहारीलाई 7 वर्षमा नागरिकता दिनु के गलत छ त? यो के हो भन्दाखेरि अब यो धेरै विषयमा म एउटा त्यति अनुभव त छैन, तर अब तपाईँले प्रश्न सोधिहाल्नुभयो, अब यो विषयमा ठिक छ, तपाईँले राम्रो कुरा गर्नुभयो। मैले यही विषयमा अङ्गित नागरिकहरू 40 लाखभन्दा बढीलाई चाहिँ अङ्गित नागरिकहरूलाई चाहिँ नागरिकता दियो, र जसरी चाहिँ यो बस पार्कमा टिकट, बसको टिकट काटे जस्तो, प्लेनको टिकट काटे जस्तो, अथवा त्यो टिकट किन्न पाए जस्तो नागरिकताहरू बिक्री भयो, यसले गर्दा नेपालको चाहिँ अस्तित्व समाप्त पार्छ, भोलि यो देशलाई फिजीकरण गर्न खोज्छ भनेर त 10 गजा भन्ने मुभीमा मैले त्यो दृश्य राखेको थिएँ, तर सेन्सरले काटेर त्यो दृश्य नै फ्यालिदियो होइन। त्यो विषय त मैले पहिल्यै उठान गरेको हो हुन चाहिँ, तर पनि के हो भन्दाखेरि यो ओपन बोर्डरको कारणबाट जसरी चाहिँ अब अहिलेको यो समस्याहरू आइरहेको छ, र नागरिकताको विषयमा अरू मुलुकहरू पनि हेर्दाखेरि जस्तो चाहिँ अमेरिकाकै कुरा गर्नुहुन्छ भने त्यो देशको भाषा स्पष्ट रूपमा बोल्न जान्ने र चाहिँ एउटा त्यो देशको कानुन मान्ने र केही समय अवधिसम्मको लागि चाहिँ विभिन्न मुलुकहरूले चाहिँ त्यसलाई वेटिङमा राखेको हुन्छ। र अब त्यही भारतमा पनि हाम्रै चेली जाँदाखेरि पनि 7 वर्षभन्दा अगाडि नागरिकता नपाउने प्रावधानहरू विभिन्न मुलुकहरू, भुटानमै बच्चा जन्माउनु पर्ने, बङ्गलादेशमा 5 वर्ष, कसमा 12 वर्ष, यस्तो धेरै कुराहरू सुनिएको छ। त्यसैले नागरिकताको यस्तै हुनुपर्छ भने ठ्याक्कै तपाईँको चाहिँ सर्वमान्य अथवा चाहिँ सिद्धान्त त छ जस्तो मलाई लाग्दैन। तर कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो देश, काल, परिस्थिति, हाम्रो चाहिँ सामाजिक अवस्था, त्यसले पार्ने प्रभावको आधारमा हामीले चाहिँ नागरिकता भन्ने चिज चाहिँ दिनुपर्छ। र नागरिकता जस्तो कुरामा कम्प्रोमाइज गर्नुहुन्न, हामी यहाँ जुन वंशजको आधारमै जन्मिएको मान्छेलाई त 16 वर्ष पुगिसकेपछि, म्याचोर भइसकेपछि, यसले सबै कुरा बुझिसकेपछि, त्यो नागरिकताको अर्थ बुझिसकेपछि होइन, यहाँको चाहिँ सब कुराहरू लिइसकेपछि यहीँ जन्मेको मान्छेलाई 16 वर्ष कुर्नुपर्छ। र हामी एउटा गाडीको लाइसेन्स मैले दिएको आज चाहिँ 7-8 महिना भयो, मैले लाइसेन्स त 1 वर्ष कुरिराखेको छु, मतलब रिन्यु गर्नको निम्ति एउटा गाडीको लाइसेन्सले पनि त 1 वर्ष कुर्नुपर्छ भने होइन। एउटा नागरिकता जस्तो कुरा जहाँ चाहिँ त्यहाँ चाहिँ तपाईँको यो देशको कानुन मान्नु पर्यो, यो देशको चाहिँ धर्म, संस्कृति, परम्परा, रीतिरीति, सामाजिक वस्तु अवस्था, त्यो सबै कुरा भिज्नको लागि 7 वर्ष त टाइम त्यो भनेको त आवश्यक छ र दिनुपर्छ, यो चाहिन्छ भन्ने नै मेरो स्पष्ट कुरा हो। यो विषयमा धेरै कुरा थाहा नभएकोले म धेरै नबोलुँ, तर के चाहिँ हो भन्दाखेरि नागरिकता भन्ने कुरो आजको भोलि दिने र चाहिँ एक हातमा चाहिँ सिन्दुर, एक हातमा चाहिँ नागरिकता दिएर बुहारी चाहिँ भित्रिँदैन, यो कुरा चाहिँ स्पष्ट कुरा हो। आफ्नो देश, काल, परिस्थिति, समय र त्यसले पार्ने प्रभाव र भोलिका दिनमा पर्ने हामी अल्पमत पर्ने
र त्यसले गर्दाखेरि चाहिँ भोलि फिजिकरण जस्तो पढाउन खोज्ने जो चाहिँ परम्परा अब हामीले देखेका छौँ जुन संसारको हेरेका छौँ त्यस कारणले गर्दा आज तपाईँलाई थाहै छ सरितागिरी एकजना माननीयले चाहिँ संसदमै गएर त्यति धावा बोल्नुभयो कि चाहिँ नेपाली अब भाषा राष्ट्रिय भाषा के अरे भारतीय यो के अरे हिन्दी भाषा भारतीय के अरे भन्छ मुम्बईमा पनि त्यो चाहिँ सम्पर्कको भाषा छैन भारतकै त्यो उत्तर प्रदेशतिर अथवा भनौँ दक्षिणपट्टि भारतकै दक्षिण र उत्तरपट्टि चाहिँ त्यो भाषालाई के अरे सम्पर्कको भाषासम्म मानिँदैन भारतमै पनि अब के अरे तपाईँको बङ्गालतिर होइन तामिलनाडुतिर यस्ता धेरै प्रान्तहरू छ जहाँ त्यो हिन्दी भाषा त्यहाँको के अरे सम्पर्कको भाषा पनि होइन के भनिसकेपछि उहाँले खुलेआम चाहिँ नेपालको चाहिँ संसदमा गएर त्यसरी बोल्नु र चाहिँ तराईको मूलकै प्रतिनिधित्व गरे पनि तराईमा मैथिली छ भोजपुरी छ अहत छ विभिन्न भाषा हुँदा हुँदै पनि उहाँले चाहिँ हामीमाथि जो धावा बोल्नुभयो नेपालको धज्जी उडाउनु भएको छ र एउटा मतलब भनेको अङ्गित नागरिकले त त्यतिसम्म चाहिँ तहल्का मचा छ भनेदेखि भोलि चाहिँ त्यही रूपले चाहिँ त्यस्तै मान्छेहरू आए भनेदेखि त हाम्रो हालत के हुन्छ उदाहरण धेरै पर पनि जानु पर्दैन त्यसो भएको कारणले गर्दा मान्छे चाहिने त्यही अमेरिकामा जस्तो देशमा पनि त्यहाँको भाषा म बोल्छु स्पष्ट भाषा बोल्न आउँछ त्यो देशको कानुन मान्छु कानुनभन्दा बाहिर जान्न भनेर भनिसकेपछि मात्रै अमेरिका जस्तोले पनि चाहिने तपाईँलाई हामीलाई नागरिकता दिन्छ भनिसकेपछि अनि हामी जस्तो एउटा अल्प विकसित अत्यन्त निम्छरो अत्यन्त हामी कमजोर देशमा त्यसरी चाहिँ मान्छेहरू भोलि चाहिने जब त्यो बङ्गालको जति पनि के यहाँ छेउको तपाईँको जति पनि हामी नयाँ त्यहाँ 12 करोड छ हामी 3 करोड छौँ होइन यी चाहिँ यही छिमेक प्रान्तको कुरा गर्दाखेरि पनि भनेपछि कहाँ तपाईँको 1 खर्ब कति 37-38 करोड भारतीय जनताको बिचमा 3 करोड हामी नेपाली छौँ त्यहाँमाथि पनि अब यसरी नै सहज रूपमा चाहिँ त्यो नागरिकता दिने यदि हामीले गऱ्यौँ भने हाम्रो देशलाई धेरै अप्ठ्यारोमा पार्न सक्छन् र उनीहरूले चाहिँ लेनुपेहरूको ताल अथवा भनौँ न फुजीकरण गर्नको निम्ति र जुन सोच छ उनीहरूको चाहिँ यो नेपाललाई प्रान्तको रूपमा स्थापित गर्ने र यहाँका जुन खालका खनिज तत्त्वहरूदेखि यहाँका चाहिँ अमूल्य जडीबुडीदेखि लिएर होइन मतलब चाहिँ अहिले उपस्थमा चाहिँ जुन के अरे युरेनियमका कुराहरूदेखि लिएर अब पानीहरू त लगभग लगभग उनीहरूले कब्जै गरिसके हाम्रा सबै नदी नालाहरू त कब्जै गरिसके यस्तो अवस्थामा भोलि चाहिँ अब उनीहरूको टार्गेट के हो भन्दाखेरि जसरी हिजोको दिनमा चाहिँ सिक्किमलाई बुलेटबाट हामीले चाहिँ प्राप्त गर्नुपर्छ र नेपाललाई चाहिँ हामीले ब्यालेटबाट चुनावी प्रक्रियाबाटै भोलि भारतमा गाभ्नको निम्ति संसदबाटै पारित गरेर बहुमतले चाहिँ यो नेपाललाई चाहिँ गाभ्नुपर्छ भने भारतीय शासकको जो सोच छ त्यसकै मुताबिक उनीहरूले त्यो प्लान गरिरहेका छन् तर मलाई लाग्छ नागरिकता भन्ने कुरा चाहिँ त्यति सस्तो पाउनु हुँदैन जो चाहिँ प्लेनमा अथवा चाहिँ बसको टिकट काटे जस्तो बनाएर बाँड्नु हुँदैन यसमा कडाई गर्नुपर्छ यो जुन ल्याएको छ यो यो सरकारले ल्याएको कुरामा मलाई चाहिँ राम्रो लागेको छ ठिक छ भन्ने मलाई लाग्छ हजुर नायक तथा निर्माता सँगसँगै यो अभियानका अभियन्ता पनि हुनुहुन्छ नवल खड्काजी अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर